म त एकदम सादा खाना मन पराउँछु। म चाहिँ भेजिटेरियन हो, त्यस कारण चाहिँ खासै खानाको शौखिन चाहिँ छैन। थोरै खान्छु, भेजिटेरियन छु, त्यस्तो यही कुरा चाहिँ मलाई स्पेसियल भन्ने चाहिँ त्यस्तो छैन। कहिलेकाहीँ अब राजनीतिक सामाजिक भेटघाटमा अब कहिलेकाहीँ त्यही परिस्थिति अनुसार पुगियो भने हो, तर खानाकै लागि भनेर रेस्टुरेन्ट चाहिँ जाँदैन। त्यति धेरै आउँदैन मलाई पकाउनु, परेको छैन भन्नु पर्ला, किनभने म धेरै समयदेखि जनताकै बिचमा छु, जनतासँगै चाहिँ म घुलमिल छु। बिहानै निस्किन्छु, जनताकै माझमै मेरो खानपान पनि त्यही हुन्छ, बेलुका पनि धेरै जसो बाहिरै जनतासँगै खाएर गएको हुन्छु। त्यही भएर खासै चाहिँ त्यो छैन छैन। म नर्मल योगा गर्न र मेडिटेसन गर्न रुचाउँछु, मलाई त्यो अरू सामग्रीसँग खासै एट्याचमेन्ट छैन। पोसाक चाहिँ मलाई सामान्य कुरा मनपर्छ, धेरै त म नर्मल पाइन्ट टी सर्ट नै लाउँथेँ पहिला चाहिँ, अनि कम्फर्टेबल कुर्ताहरू नै लाउँथेँ। अब यो फर्मल ड्रेस चाहिँ मैले अहिले युज गर्न, अध्ययन त मलाई चाहिँ म सोखिन नै हो अध्ययनको चाहिँ, म पहिल्यैदेखि नै अब अलिकति अध्ययनमा रुचि नै राख्ने मध्येकै हो। पुस्तक त यही भन्ने छैन होइन, अब समय परिस्थिति अनुसार चाहिँ बजारमा निस्केको नयाँ नयाँ किताबहरू चाहिँ म पढ्छु होइन। मुख्य चाहिँ हामी अब कम्युनिस्ट भएको हिसाबमा त्यसमा आधारित विचार र सिद्धान्तमा आधारित किताबहरू चाहिँ म मेन चाहिँ त्यो पढ्छु होइन। अब अहिले आएर चाहिँ अलिकति नयाँ कुराहरूमा पनि अध्ययन गर्नुपर्छ भन्ने सोचले अब अरू अरू विषयहरू पनि अध्ययन गर्न थालेको छु। राजनीतिले नै घुमघाम गरायो भन्नुपर्छ, घुमघामको सोखले चाहिँ घुमघाम भयो भन्दा पनि अब राजनीतिक जीवनमा जहाँ जहाँ पुर्याइयो त्यो ठाउँमा चाहिँ घुमेर आइने गर्छ। तर घुम्नकै लागि भनेर चाहिँ खासै गइँदैन। विदेशको चाहिँ धेरै देशमा त म गएको छैन, इन्डिया र उसमा थाइल्यान्डमा गएको छु, अन्त चाहिँ म गएको छैन। चाइनामा चाहिँ जान भनेर एउटा भिसा चाहिँ भएको थियो, बुवा बिरामी भएर म त्यो क्यान्सल गरेँ। सर्वश्रेष्ठ खाता खोलो है आज नै, सर्वश्रेष्ठ बचत र मुक्ति खाता। रारा एकचोटि जाने भनेर सोच बनाएको, प्लानिङ चाहिँ गरिरहेको थिएँ, यो व्यस्तताको बावजुद जान पाएको थिएन। त्यो त्यहाँ चाहिँ जान्छु होला एकचोटि, कसै फुर्सद भन्ने हुँदैन। बिहानैदेखि अब मलाई चाहिँ अब राजनीति सामाजिक काममा अलि अभिरुचि नै त्यही भएको हिसाबमा पनि मलाई आनन्दले फुर्सदले बस्ने खासै रुचि नै लाग्दैन। म आफूलाई आफूलाई इन्गेज गर्छु, व्यस्त गराउनै मन। गेमहरू त अलिअलि खेल्थेँ अब, तर चाहिँ म के भन्ने विद्यार्थी जीवनदेखि नै अलिकति अब फर्स्ट गर्लको रूपमा थिएँ होइन, प्रथम हुने जहिले पनि। त्यो भइसकेपछि त अलि पढाइ लेखाइमै फोकस गर्ने मान्छे भएकोले पनि धेरै चाहिँ दायाँ बायाँ ध्यान दिन चाहिँ मैले पाइनँ। फर्स्ट गर्ल अनि सेकेन्ड होला भन्ने डर हुन्थ्यो, पढाइ पढाइ गर्नु खासै धेरै उता गर्दिनँ। इमेलहरू चेक गर्ने हो होइन, अब सोसियल मिडियाहरू अलिअलि युज गर्ने हो, अब एपहरू अलिअलि आवश्यक एपहरू राखेको छौँ। धेरै कामै भनेर त मोबाइलबाट हामीले लिने गरेका छैनौँ, किनभने हामी जनतामा धेरै बिजी हुने मान्छेहरू होइन। हामी अब प्रोफेसनली अरू केही चाहिँ टेक्निकल काम गर्ने मान्छे भए मोबाइलमा धेरै काम हुन्थ्यो होइन। न्युजहरू पनि हेर्ने, अब त्यो जियोग्राफिकल उहरू पनि मलाई ठिकै मनपर्थ्यो होइन। अनि मुभीहरू पनि अलिअलि हेर्थेँ म, मुभीहरू पनि फुर्सद भयो भने कहिलेकाहीँ इभिनिङमा मुभीहरू पनि हेर्थेँ। जागिरै भनेर त्यस्तो त गरिएन। स्कुल एउटा चाहिँ सञ्चालन गराएको थियो मन्टेसरी, अनि त्यसपछि सरकारी सेक्टरमा पनि म केही समय लागेको थिएँ, अनि त्यो पछि फेरि त्यो साथीहरूको टिमलाई नै ह्याङओभर गरियो। सरकारी पनि एउटा विकास गऱ्यौँ भने हामीले यो जनताको बिचमा काम गर्न सहकारी गर्न सहज हुन्छ, राम्रो छ भन्ने हिसाबमा सरकारी सेक्टरमा पनि म केही समय चाहिँ लागेको थिएँ। र अर्को चाहिँ अब मैले यो भूमि आयोगमा पनि केही समय चाहिँ 1.5 वर्ष जति चाहिँ त्यहाँ बसेर पनि एउटा अनुभव चाहिँ हासिल गरेको छु। र यो हाम्रो औद्योगिक व्यावसायिक विकास प्रतिष्ठानमा पनि 2 वर्ष चाहिँ त्यहाँ पनि काम गर्ने अवसर चाहिँ जुडेको थियो, तर चाहिँ अब यो गुजाराकै लागि भनेर जब चाहिँ गरेको छैन। मलाई पब्लिसिटी त्यति मन नपर्ने भएर एउटा, अर्को चाहिँ अब यो सार्वजनिक पद धारण नगरेसम्म चाहिँ पब्लिसिटीमा पनि खासै नआउँदो रहेछ। म आफूलाई पनि पब्लिसिटी सोख नभएपछि त्यो नआएको मात्रै हो होइन। अब राजनीतिमा त म 54 सालदेखि नै विद्यार्थी सङ्गठनमा आबद्ध सङ्गठनबाट, त्यसपछि 56 सालदेखि त म चाहिँ फुल्ली नै लागेँ। अखिलको त सुरुवाती चरणमा मात्रै हो, तर चाहिँ धेरै समय चाहिँ म विद्यार्थी सङ्गठनमा लागिनँ। 56 देखि फुल्ली राजनीतिमा लागिसकेपछि विद्यार्थी जीवन चाहिँ जिम्मेवारी त मलाई सुरुमा काम गर्नदेखि नै, किनभने त्यतिखेर त यो भूमिगत सङ्गठनहरूमा माओवादी पार्टीमा त कमाइ मात्रै हुन्थ्यो नि। सङ्गठनमा लाग्दादेखि नै मेरो त छिटो छिटो जिम्मेवारी र अपग्रेड पनि छिटै भयो। त्यतिखेर चाहिँ यो नेवारको सङ्गठनमा हाम्रो, किनभने यो भ्यालीभित्रको चाहिँ सिधै पार्टी कमिटीमा चाहिँ
पार्टी सदस्य दिएर त्यतिखेर जिम्मेवारी दिइँदैन थियो, किनभने केही समय चाहिँ ट्रायलमा राख्थ्यो। काठमाडौँ जिल्लामा चाहिँ दुईवटा इलाका थियो, आधा आधा गरेर दुईवटा इलाका मात्रै थियो। एउटा इलाकाको चाहिँ इलाका इन्चार्ज भएर पनि मैले धेरै काम गरेँ। अन्ठाउन 59 सबै साथीहरू गिरफ्तार भइसकेपछि चाहिँ 4-5 जिम्मेवारी म एकैजनाले वहन पनि गरेँ, यो नेवा सङ्गठनको अध्यक्षको रूपमा, अनि त्यसपछि महिला सङ्गठनको पनि जिल्ला अध्यक्षको रूपमा, त्यो इलाका एउटाको चाहिँ इन्चार्जको रूपमा, त्यसपछि यो एसटिएफ भन्नेको पनि त्यसको पनि एउटा स्पेसल टास्क फोर्समा पनि बसेर काम गरेँ लगायत, अनि थुप्रै सङ्गठनहरूमा एकैचोटि गरेर बसेर पनि मैले काम गर्ने अवसर पनि त्यतिखेर प्राप्त गरेँ। जनआन्दोलन पछाडि चाहिँ म चाहिँ यो हाम्रो क्षेत्रीय ब्युरो सदस्य भन्थ्यो त्यतिखेर, अनि त्यतिखेर नेवाको छुट्टै चाहिँ पार्टी कमिटी थियो, त्यो पार्टी कमिटीको चाहिँ म सचिवको रूपमा चाहिँ जिल्ला पार्टी कमिटीको सचिवको रूपमा कार्यरत थिएँ। अनि त्यसपछि प्रदेश कमिटी सदस्यबाट केन्द्रीय समितिसम्म नै म पुगेँ। दुई कार्यकाल मैले केन्द्रीय समिति सदस्यमा बसेर पनि काम गरेको, र पार्टी एकता हुँदाखेरि म केन्द्रीय कमिटी सदस्य नै थिएँ। अब सुरुदेखि नै म जति बेलादेखि मैले राजनीति सङ्गठन बुझेँ त्यो बेलादेखि नै अब बेसिक लेभलमै बसेर काम गरियो। बेसिक लेभलमा बसेर काम गर्दाखेरि, जनताको बिचमा बसेर काम गर्दाखेरि जति आत्मसन्तुष्टि र खुसी हुन्छ, त्यो चाहिँ पद मात्रै पाएर माथि एउटा पदीय हैसियत मात्रै मेन्टेन गरेर नहुँदो रहेछ मेरो सोच चाहिँ। किनभने 20 त मैले जनताको बिचमा जनताको माझमा बसेर काम गरेँ, अब अहिले पोर्टफोलियोको नाममा माथि मात्रै गएर चाहिँ त्यो सेटिस्फ्याक्सन र त्यो सन्तुष्टि चाहिँ नहुँदो रहेछ। त्यस कारण चाहिँ धेरै वर्षको एउटा एट्याचमेन्ट र त्यो ह्याबिचुअल नै भइसक्यो भनौँ न जनताको बिचमा बस्ने, त्यस कारण पनि मलाई तल्लो कमिटीमा बस्न। अब यो महानगरपालिका नगरपालिका होइन स्थानीय सरकार भनेको चाहिँ जनताको लागि बनाइएको सरकार हो, होइन त्यो त नीतिगत रूपमा पनि हेर्दा हुन्छ, होइन अब हामीले एजेन्डाको रूपमा पनि घर घरमा सिंहदरबार भनेर नि बोल्ने गरेका छौँ, होइन तर यो 5 अब पहिला 54 स्थानीय सरकार तह चाहिँ कसरी चल्यो भन्नेमा हामी नजाउँ, होइन तर यो चाहिँ विगतको 5 जुन अनुभव छ तपाईँ हामीलाई जनतालाई त्यो जुन ढङ्गले चलाउनु पर्ने हो, जुन ढङ्गले चाहिँ जनताले अनुभूति गर्नुपर्ने हो, हाम्रो लागि हो यो स्थानीय सरकार, हाम्रो लागि हो, हाम्रो लागि काम गर्ने हो उहाँहरूले भन्ने कुरामा, प्रत्येक कुरामा सानोतिनो समस्यादेखि लिएर ठुलो समस्यासम्म पनि महानगरसँग जोडिएर चाहिँ उहाँले महसुस गर्नुपर्ने, त्यो महसुस गरेको मैले चाहिँ अनुभूति गरिनँ, होइन त्यस कारण पनि म एकचोटि स्थानीय सरकारमा गएर जनतालाई चाहिँ स्थानीय सरकार तपाईँहरूको हो, हामी जनप्रतिनिधि तपाईँहरूको सेवक हो, हामी प्रत्येक तपाईँहरूको समस्याहरूसँग चाहिँ जोडिएर काम गर्न चाहन्छौँ भनेर व्यावहारिक रूपमा चाहिँ केही चाहिँ संस्कार बसाल्नको लागि पनि मैले यहाँ आउने चाहिँ इच्छा गरेँ। त्यो त जनप्रतिनिधि पनि अनि जुन राष्ट्र सेवक कर्मचारीहरू पनि जनताको सेवक, उहाँहरूको तलबबाट उहाँहरूको ट्याक्सबाट हामी पालिने हो, होइन त्यस कारण त्यो संस्कारको विकास चाहिँ मैले त महानगरबाट सुरुवात गर्नुपर्छ भन्ने कुरा त बारम्बार भन्ने गराइन्छु, होइन मैले सुरुवात गरिसकेपछि त्यसको अनुसरण त यो हाम्रो टिमले पनि गर्नुपर्ने हुन्छ नि त, जनप्रतिनिधि टिमले पनि कर्मचारी टिमले पनि यो कुराको, किनभने सही कुराको सकारात्मक कुराको अनुसरण गर्नलाई त उहाँहरूलाई गाह्रो त नहुनु, जनताको सेवा गर्ने मान्छेको सपना त के हुन्छ, होइन मलाई चाहिँ खासमा यो पदैमा आउनुपर्छ भन्ने पनि मेरो चाहिँ ठुलो सपना पनि थिएन, तर म व्यक्ति भएर पार्टीको एउटा राजनीतिक कार्यकर्ता भएर जति सेवा गर्ने मेरो इच्छा छ त्यो सेवा गर्ने इच्छा चाहिँ पुरा नहुँदो रहेछ, त्यस कारण पनि सरकारी निकायमा बसेरै म चाहिँ त्योभन्दा बढी जनताको सेवा गर्ने चाहिँ त्यो सोच र सपनाको साथ म यहाँ आइपुगेको छु, त्यस कारण यहाँको महानगरवासीको म रिप्रेजेन्ट गरिरहेको छु, उहाँहरू खुसी हुनुभयो भने मेरो सपना पुरा हुन्छ। सरल टाइपको अलि सन्देशमूलक टाइपको अब नेपाली चाहिँ हुन्छ नि आधुनिक गीतहरू भन्छ, है धेरैजसो पुरानै रुचि लाग्छ मलाई, नयाँ नयाँ खासै चाहिँ त्यति राम्रो सन्देशमूलक चाहिँ गीतहरू त्यति नभन्दो रहेछ, अझै त्यही स्ट्रेट फरवर्ड छु म सिधै, अब मान्छेलाई पनि म सबैलाई विश्वास गर्छु, त्यो चाहिँ एउटा खराब होला किनभने म स्ट्रेट फरवर्ड छु, अरूबाट पनि म त्यही अपेक्षा गर्छु र म सजिलै विश्वास गर्छु मान्छे। राजनीति भनेको एउटा जीवनको सङ्घर्ष नै हो, होइन त्यति सहज चाहिँ छैन, मान्छेहरू अहिले चाहिँ जति सहज रूपमा राजनीतिलाई लिएको छ त्यही सहजताको बिचमै हामीले जनताको सेवा गर्ने र यसलाई चाहिँ नयाँ जेनेरेसनलाई सकारात्मक सन्देश दिन नसकेको जस्तो लाग्छ मलाई, त्यस कारण राजनीति सहज पनि छ, योभित्र सङ्घर्ष पनि छ, किनभने देशदेखि लिएर समग्र चाहिँ जनताको दायित्व चाहिँ वहन गर्नुपर्ने हुन्छ हामीले, तर अहिले चाहिँ जुन ढङ्गले यो राजनीतिभित्र विकृतिहरू आएको छ त्यो राजनीतिलाई सिरियसली नलिएर हो कि जस्तो मलाई महसुस हुन्छ, त्यस कारण 2-4 किन नहोस् हामी इमान्दारितापूर्वक
राजनीतिलाई चाहिँ सकारात्मक ढङ्गले अगाडि बढाउनु पर्छ, विचारको राजनीति गर्नुपर्छ भन्ने पक्षमा चाहिँ म छु। त्यसकारण चाहिँ अझै अलिक थोरै हुन थालेछ, अवसरको राजनीति गर्नेहरू धेरै आउन थालेछ होइन। अब अवसरको राजनीति गर्न थालेपछि त्यो राजनीति विकृत हुन स्वाभाविकै हो। जीवन एउटा सिकाइ हो होइन, भुल भन्न मिल्दैन। जीवनबाट जति गल्ती कमजोरी भयो भने त्योबाट हामीले अर्को उसलाई फेरि गल्ती नदोहोर्नलाई सिकाउने सिक्ने हो। त्यसकारण चाहिँ गल्ती होस् कि हामीले चाहिँ प्रगति गरौँ, त्यो भनेको लाइफको एउटा लेसन हो। त्यसलाई चाहिँ म सहज रूपमा त्यसरी रोग खासै त्यस्तो त केही छैन होइन, अलिअलि चाहिँ एलर्जीको चाहिँ प्रब्लम छ मलाई, त्यो धुलो यताउताको चाहिँ। ग्रहदशामा विश्वास लाग्छ भन्दा पनि अब हाम्रो नेवार कम्युनिटी, त्यो पनि हामी साके बजाचार्यहरू, अब हाम्रो पुरोत्याई गर्ने ज्योतिषी गर्ने हाम्रै घरभित्रै पनि हुनुहुन्छ होइन। त्यही भएर चाहिँ अब त्यो संस्कारबाट आएको भएर पनि अब यो केही न केही हो यो भन्ने कुरामा चाहिँ म विश्वास चाहिँ गर्छु होइन। तर चाहिँ अब त्यही भनेर लागि चाहिँ पर्दिनँ। जीवन र मृत्यु भनेको त यो अपरिहार्य सत्य कुरा हो होइन। अब जीवनसँगै मृत्यु त जोडिएकै हुन्छ होइन। तर चाहिँ जति दिन चाहिँ जीवन छ त्यसलाई चाहिँ आजको हिसाबमा, वर्तमानको हिसाबमा बाँच्न सिकौँ, त्यसलाई चाहिँ सदुपयोग गर्न सिकौँ भने यो मृत्युलाई चाहिँ ठुलो कुरामा लिनुपर्छ जस्तो मलाई चाहिँ लाग्दैन। किनभने त्यो त ध्रुव सत्य हो, आइहाल्छ एक दिन। तर चाहिँ त्यो आउँछ भनेर डराएर बस्ने होइन कि, हाम्रो प्रत्येक सेकेन्ड, प्रत्येक मिनट, प्रत्येक दिनलाई चाहिँ सही ढङ्गले सदुपयोग गर्दै गयौँ भने मृत्युलाई हामीले सहज रूपमै लिन सक्छौँ। तपाईँहरूले चाहिँ यसपालि ललितपुर महानगरमा मैले चाहिँ नयाँ सोच र संस्कारको विकास गर्ने, ललितपुर महानगरलाई नयाँ ढङ्गले चाहिँ समृद्धिको बाटोमा लाने, त्यसपछि ललितपुर महानगरको मौलिकता अनुसार यहाँको संस्कार, यहाँको सम्पदा, यहाँको संस्कृतिहरूलाई जगेर्ना गर्ने सोच लिएर म यहाँ आएको छु। ललितपुर महानगरको सानो सानो समस्या, खानेपानीदेखि सरसफाइदेखि रोजगार, स्वास्थ्य, शिक्षाको जति पनि समस्याहरू छ, ती समस्याहरूको सम्बोधन चाहिँ ललितपुर महानगरले गर्नुपर्छ, हामीले गर्न सक्छौँ भन्ने सोच र एउटा विचार लिएर म यहाँ आइपुगेको छु। त्यसकारण त्यो सोचलाई चाहिँ सकारात्मक रूपमा जनमानसमा चाहिँ यहाँहरूले पुर्याइदिनु भयो भने हाम्रो मिसनलाई चाहिँ थप केही बल पुग्छ भन्ने चाहिँ मलाई लाग्छ।